नमस्कार एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसटीमा तपाईलाई स्वागत छ म मीरा राणा भाट कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली यस यमा तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै भएन कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह थप 9 जनामा संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या 211 मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा आगामी बुधबार डेनमार्कबाट पेरिस पुग्ने र 10 खेलाडी द्वारा विवाद बारे क्यानलाई जानकारी उचित छानबिन गर्न एन्फा खेलाडी संघको माग कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ सोमबार निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले सोमबार दिउँसोसम्ममा देशभरबाट विभिन्न 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएको बताउनु भएको छ त्यसैगरी 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभएको छ आयोगले नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले सम्बन्धित दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ त्यस्तै नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड रुपियाँ खर्च भएको अभिव्यक्तिप्रति जवाफ माग गरिएको र आगामी दिनमा यस्तो अभिव्यक्ति नदिन सचेत गराएको छ सहायक प्रवक्ता अर्यालले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि निर्वाचन आचार संहिता कार्यान्वयनप्रति सचेत गराइएको जानकारी दिनुभएको छ आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले वैशाख 15 गते धुम्बाराही स्थित नेशनल मेडिकल कलेजमा आयोजना भएको छलफलमा आचार संहिता विपरीतको अभिव्यक्ति दिएकाले सो विषयमा आधार र कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन पनि दिएको छ साथै सो कार्यक्रमका सन्दर्भमा के कसो भएको हो विस्तृत लेखी पठाउन आयोगले नेशनल मेडिकल कलेजलाई पनि आग्रह गरेको छ भने स्थापित विरुद्ध विज्ञप्ति निकाल्ने महिला पुनर्स्थापना केन्द्र ओरकलाई पनि सो विज्ञप्ति हटाएको प्रमाणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ त्यस्तै आयोगले निर्वाचनका बेलामा
इन्टरनेट सेवा बन्द हुने अवस्थामा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्थामा नदिन संचार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन दिएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिसकेको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले आफ्नो मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्ने बताउनु भएको छ। सचिव अर्यालले आफ्नो मन्त्रालय र त्यस अन्तर्गतका निकायहरूको कामलाई विद्युतीय प्रणाली मार्फत नै सम्पन्न हुने गरी मन्त्रालयले कार्यालय व्यवस्थापन प्रणाली तयार गरिसकेको पनि बताउनुभयो। प्रविधि पत्रकार मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रणाली अन्य मन्त्रालयहरूमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना सार्वजनिक गर्नुभएको छ। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सो प्रणाली जडान गर्ने काम सुरु गरिएको र त्यसलाई अन्य मन्त्रालय र निकायहरूमा विस्तार गर्न आवश्यक तालिमको प्रारूप पनि तय गरिएको बताउनु भएको छ। सचिव अर्यालले सूचना र प्रविधिमा सबै नागरिकको पहुँच विकास गर्न सरकारले पूर्वाधार विकासमा जोड दिएको पनि दोहोर्याउनुभयो। सचिव अर्यालले सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको समेत दोहोर्याउनु भएको छ। उहाँले सरकारले जनताको सेवा प्रवाहको कामलाई सहज बनाउन नै सूचना प्रविधिको विकासमा ध्यान केन्द्रित गरेको स्पष्ट पार्नुभयो। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्न भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताउनु भएको छ। सहप्रवक्ता अधिकारीले पछिल्लो समय कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको भन्दै स्वास्थ्यका मापदण्ड पुनः पालना गर्न आवश्यक रहेको बताउनुभयो। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले कोरोना संक्रमणलाई घटाउन जनस्वास्थ्यका मापदण्डहरू पालना गराउन खोप लगाउन बाँकी रहेका विषयहरूलाई केन्द्रमा राखेर सरकारले काम सुरु गरिसकेको पनि बताउनु भएको छ। अधिकारीले कोरोना नियन्त्रणका लागि प्रमुख जिम्मेवारी आम सर्वसाधारणको हुने भएकाले सबैले स्वास्थ्यका प्रोटोकल पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको पनि बताउनुभयो। सहप्रवक्ता अधिकारीले देश अहिले स्थानीय निर्वाचनमा होमिएकाले यसबाट कोरोनाको जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 3,333 जनाको पिसिआर परीक्षणमा 8 जना र 922 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 209 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,029 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,674 जना संक्रमण मुक्त भएका छन्। नेपाल प्रहरीको महानिरीक्षक आइजीपी नियुक्त गर्ने निर्णय बदरको माग सहित प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। एआइजी पोखरेलले आफूभन्दा कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई सरकारले विधि मिचेर बढुवा गरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। उहाँले सरकारको निर्णय विरुद्ध अन्तरिम आदेशको माग गर्नुभएको छ। पोखरेलको रिट दर्ता भएर पर्सि बुधबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। मन्त्री परिषदको हिजोको बैठकले एआइजी सिंहलाई आइजीपी बनाउने निर्णय गरेको हो। निर्णय अनुसार सिंहले आज बिहानै दर्जियानी चिन्ह लगाएर जिम्मेवारी सम्हाल्नु भएको छ। गृह सचिव टेकनारायण पाण्डेले आइजीपी सिंहलाई दर्जियानी चिन्ह प्रदान गर्नुभएको हो। निर्वाचन आयोगले इन्टरनेट सेवा निर्वाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको संस्थाले कर विवादका
कारण इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका बेला आयोगले यस्तो ध्यान आकर्षण गराएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले इन्टरनेट अवरुद्ध भएमा निर्वाचन व्यवस्थापन समेत कठिनाई हुने भएकाले त्यसतर्फ नेपाल सरकारलाई आवश्यक पहल गर्न निर्देशन दिने निर्णय भएको बताउनुभयो। इन्टरनेट सेवा प्रदायकहरूले तिर्ने करको बारेमा विवाद हुँदा उनीहरूले केही रकम तिरेका छैनन्। कर बक्यौता रहेको भन्दै त्यो नतिरी विदेशमा रकम भुक्तानी लैजान नदिने भनी संचार मन्त्रालयले निर्णय गरेको थियो। इन्टरनेट सेवाका लागि सेवा प्रदायकहरूले विदेशमा रकम भुक्तानी गर्नुपर्छ। रकम भुक्तानी रोकिएको दावी सहित सेवा प्रदायकहरूले इन्टरनेट अवरुद्ध हुन सक्ने चेतावनी दिएका हुन्। यही विवाद कायम रहेको बेला निर्वाचन आयोगले इन्टरनेट सेवा अवरुद्ध भए आफ्नो काम कारवाही समेत प्रभावित हुने भन्दै सरकारलाई आवश्यक व्यवस्था गर्न निर्देशन दिएको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जेएसटी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित। 170 दलित महिला सदस्य पदमा उम्मेद्वारी दर्ता नै भएन। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह। थप 9 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 211 जना। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा, आगामी बुधबार डेनमार्कबाट पेरिस पुग्ने। र 10 खेलाडीद्वारा विवादबारे क्यानलाई जानकारी, उचित छानबिन गर्न इन्फा खेलाडी संघको माग। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिक्ने। यो समय हो घर घरमा खुसियाली छाउने। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। चेन्नई डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटी।
Yamaha. विज्ञापन पछिकालका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले निर्वाचन आयोगले निर्धारण गरेको सीमाभित्र रहेर चुनावी खर्च गर्न अनुरोध गरेको छ। उम्मेद्वारहरूले जथाभावी खर्च गरेर मतदाता प्रभावित पार्न सक्ने भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयले सचेत गराएको हो। निर्वाचन आयोगले महानगरपालिकाका प्रमुख उपप्रमुखले निर्वाचन अवधिभर 7,50,000 रुपियाँ भन्दा बढी खर्च गर्न नपाउने जनाएको छ। त्यस्तै वडा अध्यक्ष र वडा सदस्य महिला र दलित वा अल्पसंख्यक सदस्यले 3,00,000 रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था छ। निर्वाचन आयोगले 10 शीर्षक छुट्याएर नै खर्चको सीमा तोकिदिएको छ। प्रमुख उपप्रमुखका लागि मतदाता नामावली दर्ता 1,000, सवारी साधनका लागि 1,50,000, सवारी इन्धनमा 40,000 र प्रचार प्रसार सामग्रीमा 1,00,000 रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै ढुवानीमा 25,000, गोष्ठी कार्यकर्ता परिचालनमा 1,39,000, छापा एवं विद्युतीय माध्यमको प्रचार प्रसारमा 95,000, कार्यालय सञ्चालनमा 1,00,000, प्रतिनिधि परिचालनमा 75,000 र विविध शीर्षकमा 25,000 रुपियाँ तोकिदिएको छ। तर निर्वाचन आयोगले तोकिदिएको बजेटले चुनावी खर्च नपुग्ने उम्मेद्वारहरूले नै बताउने गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अब अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनु भएको हो। उहाँले अँध्यारोमा राखेर उज्यालो मात्रै नभएर निजी क्षेत्रलाई हतोत्साही गर्न नहुने बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने बताउनु भएको छ। उहाँले कोभिडपछि पर्यटन आय 80% घटेको पनि बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिट्यान्स आप्रवाह र वस्तु व्यापार घाटा बीचको फरक 529 अर्ब रुपियाँ पुगिसकेकाले अब रेमिट्यान्सले घाटा थेग्न नसक्ने अध्यक्ष गोल्छाको भनाइ छ। त्यसै महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत संकट आएको बताउनु भएको छ। उहाँले अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रसारण लाइन नजोडिएको बताउनुभयो। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकेको अवस्था रहेको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा निस्कनु भएको छ। जर्मनी, डेनमार्क र फ्रान्सको भ्रमण गर्ने गरी मोदी सोमबार जर्मनी पुग्नु भएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि भारतमाथि रुस विरुद्ध उभिन निरन्तर दबाव बढिरहेका बेला मोदी युरोप भ्रमणमा जानुभएको हो। जर्मनीमा मोदीले त्यहाँका चान्सलर ओलफ सोल्जसँग वार्ता गर्नुहुनेछ। मोदी मंगलबार डेनमार्क भ्रमणका लागि कोपनहागन पुग्नुहुनेछ। भेटमा डेनिस प्रधानमन्त्री फ्रेडेरिक्सनसँग हरित साझेदारी रणनीतिको विषयमा छलफल गर्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। आगामी बुधबार मोदी डेनमार्कबाट पेरिस पुग्ने कार्यक्रम छ। रुस युक्रेन युद्धमा तटस्थ बस्ने कोसिस गरिरहनुभएका मोदीलाई युरोपेली देशहरूले रुसलाई युद्धबाट पछि हटाउनका लागि भूमिका खेल्न आग्रह गर्न सक्ने बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय टोलीको प्रशिक्षणबाट बाहिरिएका 10 खेलाडीले अखिल नेपाल फुटबल संघ इन्फालाई प्रशिक्षण छाडेको दिनको घटनाक्रमबारे जानकारी गराएका छन्। इन्फाका महासचिव इन्द्रमान तुलाधारलाई ज्ञापन पत्र बुझाउँदै खेलाडीहरूले व्यवस्थापन र खानपानमा सुधारको माग राख्दा प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी प्रशिक्षण छाडेर जान दबाव दिएकाले क्याम्प छाडेको बताएका छन्। यसैबीच इन्फा खेलाडी संघले घटनाको उचित छानबिनको माग गरेको छ। संघका अध्यक्ष विक्रम लामाले पनि महासचिव तुलाधारलाई ज्ञापन पत्र बुझाएर यो विषयलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो समाधान गर्न आग्रह गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली Yes, Yamaha. स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै भएन कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह थप 9 जनामा संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या 211 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा आगामी बुधबार डेनमार्कबाट पेरिस पुग्ने र 10 खेलाडीद्वारा विवाद बारे क्यानलाई जानकारी उचित छानबिन गर्न इन्फा खेलाडी संघको माग शान्ति र संस्कारको सम्वाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका एसटी म मीरा राणा भट बिदा हुन्छु नमस्कार